तिमीलाई म धेरै माया गर्छु, माया मुखले मात्रै होइन मनैबाट पनि माया गर्छु, उहाँलाई पनि म माया गर्छु। माया नगर्नेको यो बन्धनमा बाँधि नै थिएन। हाम्रो धेरै कुराहरू मिल्छ, एकअर्काको मन खुसिन्छ। म सायद जुनी जुनीसम्म पनि माया गर्न पाऊँ भन्ने सोच्न प्रार्थना गर्छु। तपाईँहरूको कहिले झगडा भएको छ? हाम्रो झगडा भनेको त अब के झगडा, खोइ के गर्ने झगडा हो नि, झगडै हुँदैन हाम्रो कहिले पनि। जस अहिलेसम्म झगडा भएको छैन, किन झगडा हुनु, कामै छैन नि। हामीमा सच्चा प्रेम छ, त्यो कहिले छुटिने चान्सै छैन। उहाँ अमेरिका जानुभयो भने त तपाईँ फेरि यहाँ एक्लै उहाँ उतातिर हुनुहुन्छ नि त। त्यो अमेरिका जाने त उहाँको शरीर लिएर जाने हो, मन त यहाँ हुन्छ नि त। उहाँको शरीर पो उहाँ गएर आफ्नो काम कर्म त गर्नु पऱ्यो नि जसले पनि, तर म मन त ममै हुन्छ नि। म किन श्रीमान हो, उहाँ मेरो पत्नी हो। मको सबैभन्दा मन पर्ने मलाई उहाँले जुन गानाहरू गाइसिन्छ, उहाँको गानाहरू एकदम मनपर्छ। उहाँको डान्स दुइटा चिज चाहिँ एकदमै मनपर्छ। जुन मुटुभित्र मानिसले एकले अर्कालाई माया गर्छन्, जुन सच्चा प्रेम छन् होइन, त्यो उहाँको चाहिँ त्यो चाहिँ मलाई धेरै मनपर्छ होइन। मसँग छुट्ने कुरा त हाम्रो पछि नै आउँदैन, सक्सेसफुली सङ्घर्ष आए पनि हामी अघि बढ्छौँ होइन। राम्रो सोचिदिनु, त्यति नै भन्न चाहन्छु। मलाई आफूलाई दुःख सुखमा जे जस्तो छ उहाँले धेरै सहयोग गर्नुभएको छ होइन, र उहाँले मलाई जति आड दिनुभएको छ त्यो आडबाट म सायद अझै पनि अगाडि बढ्न सक्छु कि भन्ने म आशा गरेको कारणले गर्दा उहाँलाई म धेरै मनपर्छ मलाई। बाबाजी र माताजीलाई स्वागत छ। सन्चै हुनुहुन्छ? सन्चै छ। आज मैले बाबाजीको यो एकदमै नयाँ गेटअप देखिरहेको छु कि, तलदेखि माथिसम्म होइन। यो खास के हो, तपाईँ त्यस्तो पहिला आफ्नो अर्कै ड्रेसमा बस्ने होइन, जुन तन्त्र मन्त्रको ड्रेसमा बस्नुहुन्थ्यो, आज त यो एकदमै रफ ड्रेस मैले देखिरहेको छु होइन, यो खास के हो? यो खास चल्छ नेपाल जुन हाम्रो टेलिश्रृङ्खला छ, यो प्रत्येक शुक्रबार प्रदर्शन गर्छन् हामीले होइन युट्युबमा, र तपाईँले अवश्य पनि यो दसैँ बिनाले हेर्नु, र किनभने यो ड्रेसमा चाहिँ मेरो भिलेनको रोल छ अलिकति, अलि चाहिँ म टट्टो बाटो जान्ने सुन्ने खालको चाहिँ अलिकति देखिएको छ। यसमा चाहिँ म ट्यापिस स्टाइलको छ, अलिक न्यु मोडल्स टाइपको, त्यस कारण यसलाई यो ड्रेसअपमा त्यो दर्शाउन जाने भएको कारणले गर्दाखेरि मैले यो ड्रेसअप गरेको अभिनय नै यो ड्रेसअपमा छ मेरो, त्यस कारण रफ एन्ड टफ के। कुन च्यानलबाट आउँछ यो? केआरपी च्यानलबाट आउँछ यो होइन, केआरपी मुभिज च्यानलबाट आउँछ, तपाईँले अवश्य पनि हेर्नु होला भन्न म चाहन्छु। चल्छ नेपालमा केआरपी मुभिजबाट प्रत्येक शुक्रबार। हजुर, तपाईँको भूमिका पनि राम्रो छ, अहिले चाहिँ यो गेटअपमा तपाईँ आउँदै हुनुहुन्छ होइन, प्रत्येक शुक्रबार हेर्नको लागि अनुरोध गर्न चाहनुहुन्छ होइन? हजुर, यही सबै आम दर्शक बिनाहरूलाई म यो चाहिँ अवश्य पनि हेरिदिनु होला भन्ने अनुरोध गर्दछु। जय शम्भु। हामीले चाहिँ अब माताजी र बाबाजीलाई चाहिँ अहिले सँगै देख्न पायौँ धेरै महिना पछाडि, वर्षै भनौँ है, वर्ष त होइन लगभग 6-7 महिनै भयो हजुर मिडियामा आउनु भएको। हामीले अहिले सँगै देखिरहनु पाएछौँ होइन, एकदम तपाईँहरूको सुमधुर जोडी छ होइन। अनि तपाईँ यो बिच समयमा चाहिँ कहाँ हराउनु भएको थियो माताजी? इन्टरभ्यू चाहिँ नदिनु भएको हो कि? ए, तपाईँलाई चाहिँ अब कमेन्ट्समा होइन, तपाईँको भक्तजनहरूले उहाँको फ्यानहरूले चाहिँ माताजी कता जानुभयो, न म अमेरिका जानुभयो कि, न बाबाजीलाई छोडेर कतै जानुभयो कि भन्ने गुनासोहरू पनि धेरै थियो क्या। उहाँहरूलाई के भन्न चाहनुहुन्छ माताजीको तर्फबाट? बिहा जस्तो एउटा पवित्र बन्धन परिस्थिति र व्यवस्थाले गर्दाखेरि मान्छेहरू छुटेको हुन्छ, बिहा गरिसकेपछि छोडेर जाने कुरा भन्ने प्रश्न चिन्नै आउँदैन। त्यो कमेन्टहरू गर्ने कोही हामीलाई रुचाउने माया गर्ने दर्शकहरू त आफ्नो ठाउँ हुनुहुन्छ होइन, अब कोही अब त्यस्तै विरोधीहरू अब नकारात्मक सोचहरू मान्छेमा हुन्छ नि, परिवारमा पाँचजना मात्रै आफ्नो सोच मिल्दैन भने अल नेपाल नेपाल विश्वभरि नै पब्लिकहरूले हामीलाई हेरिरहनु भएको हुन्छ, वाच गरिरहनु भएको, सबैको माइन्ड एउटै हुन्छ भने छैन, सबैको सोचाइ एउटै छैन, हाम्रो दुश्मन पनि होला नि होइन, हामीलाई मन नपराउनेहरू पनि होला नि, त्यसाहरूले चाहिँ अलिक नराम्रो खालको कमेन्टहरू गरेको हुँदाखेरि अलिक दुःख लागेको हो। मैले पृथ्वी एउटा गोलो छ होइन, भैतव्य हो अहिलेको अहिले पृथ्वीमा कस्तो छ मानवहरू भन्ने, मानव जुनी लिएर आइसकेपछि जन्मिसकेपछि कर्मको भोगहरू सबैले भोग्नुपर्छ, कर्मस्थलमा आएपछि आफ्नो कर्महरू होइन, राम्रो नराम्रो सकेसम्म राम्रो भोगेको राम्रो होइन, र कसैले राम्रो कुरा गर्छ कसैले नराम्रो कुरा गर्छ, पृथ्वी गोलो छ कि, त्यो गोलो पृथ्वीमा भोलि तिनीहरू पनि पर्न सक्छन्, भोलि हामी पनि परिरहेको छौँ, अरू पनि पर्न सक्छ होइन, पृथ्वी घुम्दै जाँदाखेरि कसलाई कसरी के हुन्छ, आज मलाई भने उहाँलाई भन्यो तपाईँलाई भन्यो उसलाई भन्यो अलिक खुसी हुन्छ नि, भोलि त्यो लाठी आफै माथि बज्रिन्छ, त्यसैले कसैलाई पनि नराम्रो सोचेको राम्रो जस्तो लाग्दैन मलाई, सकिन्छ जय गरिदिउँ, सकिँदैन भने अर्को बारेमा नराम्रो नसोच्नु, यदि सोच्नै परेको छ भने पनि चासै चाहिएको छ भने
हजुरको बीचमा राम्रो पक्षको पनि कमेन्टहरू आए हैन नराम्रो पक्ष पनि कमेन्टहरू आए कति तपाईलाई त्यो नराम्रो कमेन्टको प्रभाव त हैन तपाई यो मिडियाबाट लुक्नु भएको अथवा बाबाजी मात्रै मिडियामा आउने तपाई चाहिँ अब दिनै नचाहनु हुने कति त्यो प्रभाव त हैन त्यो प्रभाव पनि अलिअलि त हो हो हुन चाहिँ अलिअलि लै हैन तर धेरै चाहिँ होइन उहाँको चाहिँ अब खासै उहाँ त कलाकारी क्षेत्रमा पनि हरेक कुरामा कस्तो भएको व्यक्तित्व हुनुहुँदैछ उहाँ उहाँ जस्तो ट्यालेन्ट म पनि होइन म कलाकारिता लाइनमा आएको मान्छे पनि होइन म एउटा साधारण फ्यामिलीमा जन्मे हुर्किएको आफ्नो गृहस्थीमा बसेको मान्छे हो होइन अब उहाँको त अब बसे बाल्य अवस्थादेखि नै अब सबैले हेरिसक्नु भयो युट्युबमा हरेक समाचारहरूबाट उहाँको चाहिँ अब पहिलादेखि नै अब भाइरल भइसक्नु भएको डान्सहरू हरेक कलाकारिता होइन अब अहिले आएर उहाँको त अब साधनाहरू भगवान्को अब पूजाआजाहरू त अब हेलिङ गरेर उहाँले उपचार गर्छ अब आफ्नो कला छुट्टै छ उहाँसँग अब उहाँ त अब मिडियामा आइसकेको व्यक्तित्व हुनुहुन्छ उहाँको राम्रो नराम्रो उहाँसँग हुनुहुन्छ म अब हामी लेडिज भएको कारणले गर्दाखेरि अलिकति नेपाल हजुरहरूको विवाह बन्धन बाद दिएको चाहिँ लगभग कति महिना भयो अहिले हाम्रो एक वर्ष पुरा भयो एक वर्षसम्मको जिन्दगी खुसी रहे अथवा दुःखी रहे खुसी हुनुहुन्छ अथवा दुःखी हुनुहुन्छ के हुनुहुन्छ मैले माताजीलाई नै सोधिरहेको छु यो कुरा बाबाजीलाई अलि म पछि सोध्छु एकदमै खुसी हुनुहुन्छ भएर यो बन्धनमा बाँधिएको होइन बाबाजीको तपाईँलाई सबभन्दा मनपर्ने चिज के हो उहाँको के चिज मनपर्छ बानी अथवा अरू कुनै चिज मलाई सबैभन्दा मनपर्ने मलाई उहाँले जुन गानाहरू गाइसिन्छ उहाँको गानाहरू एकदम मनपर्छ उहाँको डान्स हजुर दुइटा चिज चाहिँ एकदमै मनपर्छ मलाई तपाईँ त्यही गाना र डान्सले प्रभावित भएर उहाँसँग बाँधिनु भएको त होइन मैले त्यो गाना र डान्स भएको त्यो फेरि मैले हेरेकै थिएँ हो उहाँको के कुराले तपाईँलाई प्रभाव पारेर उहाँसँग बाँधिदिनु भयो उहाँको यही हो म मात्रै होइन सायदै लाखौँ करोडौँ जनताहरू उहाँसँग उहाँको बोलीमा उहाँको बोल्ने शैलीमा उहाँको नम्रता छ उहाँको बोल्ने शैली बोल्ने तरिकाहरूमा धेरैलाई मनपर्छ म थोरै बाबाजी जान्दै बाबाजीलाई चाहिँ माताजीको के चिज मनपर्छ अब जो स्वामा पनि चाहिँ एउटा के छ भनेदेखि मानिसमा हुनुपर्ने गुण जुन छ माया भन्ने एउटा हुन्छ नि जुन मुटुभित्र मानिसले एकले अर्कालाई माया गर्छन् जुन सच्चा प्रेम छन् होइन त्यो उहाँको चाहिँ त्यो चाहिँ मलाई धेरै मनपर्छ होइन त्यस कारणले अब मान्छेको रूपले मात्रै नभएर भित्र पनि उहाँ धेरै नै राम्रो हुनुहुन्छ होइन र सुशील स्वभावको हुनुहुन्छ उहाँमा सहनशील शक्तिहरू पनि धेरै छन् होइन र उहाँ आफूमा पनि आफै निर्भर हुने खालको मान्छे हुनुहुन्छ त्यस कारणले उहाँले मलाई आफूलाई दुःख सुखमा जे जस्तो छ उहाँले धेरै सहयोग गर्नुभएको छ होइन र उहाँले मलाई जति आड दिनुभएको छ त्यो आडबाट म सायद अझै पनि अगाडि बढ्न सक्छु कि भन्ने म आशा गरेको कारणले गर्दा उहाँलाई म धेरै मनपर्छ मलाई ढुङ्गालाई माटोको घर माटोलाई ढुङ्गाको घर भन्छन् होइन बुढाबुढीको त्यो नभइकन त सृष्टि चल्दै चल्दैन होइन यो तपाईँहरूको जोडी बाँचुन्जेलसम्म रहोस् शुभकामना दिन चाहन्छौँ होइन तपाईँलाई तर कतै लाग्दैन बिचमा कतै छुट्टिने हो कि भन्ने लाग्दैन अब यो छुट्टिने भन्ने कुरा त हुँदै हुँदैन अवश्य पनि यो किन हुँदैन भनेदेखि हामी दुईजनामा आफैमा कन्भिन्स छौँ कि हामी किनभनेदेखि एउटा बुद्धिजीवी छौँ एउटा यस्तो छौँ जे जस्तो छ भयो त्यो कुरा छुट्टै गरौँ होइन जे कुरा भयो छुट्टै छ तर त्यो कुरो के छ भनेदेखि हामीमा सच्चा प्रेम छ त्यो कहिले छुट्टिने चान्सै छैन उहाँ अमेरिका जानुभयो भने त तपाईँ फेरि यहाँ एक्लै उहाँ उतातिर हुनुहुन्छ नि त त्यो अमेरिका जाने त उहाँको शरीर लिएर जाने हो मन त यहाँ हुन्छ नि त उहाँको शरीर पो उहाँ गएर आफ्नो काम कर्म त गर्नु पऱ्यो नि जसले पनि तर म मन त ममै हुन्छ नि म किन श्रीमान हो उहाँ मेरो पत्नी हो त्यस कारणले हामी दुईजनामा जुन चोखो प्रेम गङ्गामा बसेर गाँधिएको यो कहिले नै छुट्ने छैन असम्भव कुराहरू चाहिँ यो छन् जसले जति जुन दर्शकबिनहरूले सोध्छन् पनि होला होइन छुट्छ होला अमेरिका जान्छ होला यो हुन्छ द्याट इज फेक कुराहरू चाहिँ नसोच्नु होला जस्तो मलाई लाग्छ होइन तर हामी जस्तै तपाईँहरू पनि प्रेम बन्धनमा बाँध्नु भएको छ भने अवश्य लङ लाइफसम्म अन्तिमसम्म तपाईँहरू चिताको अन्तिमसम्म पनि पुगुन्जेलसम्म नबिर्सिनु होला भन्न म चाहन्छु तपाईँहरूको कहिले झगडा भएको छ हाम्रो झगडा भनेको त अब के झगडा खोइ के गर्ने झगडा हो नि झगडै हुँदैन हाम्रो कहिले पनि जस अहिलेसम्म झगडा भएको छैन किन झगडा हुनु कामै छैन नि झगडा हुनु बुढाबुढीको झगडा परालको आगो भन्छन् होइन भन्छन् अब झगडा नहोस् होइन तर पनि अब ठाकाठुका पर्छन् भन्छन् तर तपाईँहरूको चाहिँ कतिको पर्छ हाम्रो ठाकाठुका भने खोइ के मैले त अहिलेसम्म ठाकाठुका यस्तो केही परेकै थाहा छैन अब अहिलेसम्म आफ्नो काममा हिँडिन्छ आफ्नो काम गरिन्छ बिजी हुन्छ आउट समय हुँदैन खाली दिमाग सैतानका भनेर भने जस्तो हुन्छ होइन
त्यस कारण त्यस्ता व्यक्तिहरूको मात्रै झगडा हुन्छ, हाम्रो चाहिँ त्यस्तो किन खाल दिमागै खाली हुँदैन, काम गर्नेतिर लागेको हुन्छ, कहिले सुटिङ, कहिले युट्युब, कहिले अब तन्त्र मन्त्र, भक्तजनहरू आउँछन्, बिरामीहरू आउँछन्, उहाँहरूलाई सेवा गर्दै ठिक हुन्छ। अब त्यसपछि फुर्सदै हुँदैन, त्यहाँ माथि चिया खायो, बिहान उठ्यो, स्नान गर्यो, पूजाआजा गर्यो, चिया खायो, फेरि आफ्नै कामतिर लाग्यो, त्यस्तै दिनचर्या भइरहेछ। उहाँ आफ्नो भुजासुजा बनाउनुहुन्छ, खानापिना बनाउनुहुन्छ, होइन, आनन्दले खानापिना फेरि टाइममा खायो, टाइममा बस्यो, टाइममा हिँड्यो, सबै कुरा एकदम राम्रो छ हाम्रो। त्यसो भए माताजीलाई कतिको माया गर्नुहुन्छ? माया माताजीलाई चाहिँ म धेरै माया गरिहाल्छु, माया नगर्ने भेजाले मेरो अब आई लभ इट इन एनी डे एभ्री डे अ लङ लङ टाइमसम्म। उहाँलाई के भन्छु भने अब तिमीलाई म धेरै माया गर्छु, माया मुखले मात्रै होइन मनैबाट पनि माया गर्छु। अब माताजीबाट पनि जाओस् न त, गाउँको कर्म हो, काम हो, काम जुन गर्दाखेरि पनि स्वच्छ सबै समाजलाई स्वच्छ खालको सन्देश दिने राम्रो खालको कर्म हुनु पऱ्यो, कामहरू हुनु पऱ्यो। त्यसमा उहाँले कस्तो गरिदियोस् कस्तो लाग्छ भने सारा विश्वले नै उहाँलाई चिनोस् राम्रो कामले, सारा त्यो अप्ठ्यारो जुन अब उहाँको फेरि विशेष भूमिका सबैभन्दा ठुलो राम्रो काम के छ भने मलाई त्यति इन्ट्रेस्ट त नलाग्ने कुरा थियो त्यो, होइन, अब विश्वास पनि नगर्ने थिएँ म, मैले गरेको देख्दा मान्छेहरू आएको देख्दाखेरि चाहिँ मलाई विश्वास छ, जुन अब बिरामीहरू आउँछन् यहाँ त्यो सन्चो पार्नु नै सबैभन्दा ठुलो काम जस्तो लाग्छ मलाई, जोड दुःखमा पीडामा आफ्नो परिवार नसुधहरू बसेका हुन्छन् होइन, त्यस्तोहरूको लागि उहाँले त्यो काम गरिदिएर चाहिँ अब त्यो कामबाट नै उहाँको राम्रो हुँदै जाओस्, उहाँ आएको भक्तहरूले उहाँलाई अझै चिनुन् राम्रो बा यसो भनेर अझै उहाँको नाम हुँदै जाओस् भने त्यस्तो मलाई उहाँबाट चाहिँ त्यो आशा, राम्रो कर्महरू होस्, विश्वभरि नै उहाँको नाममा राम्रो कुरामा नाम जाओस्। ओके, अन्तमा के भन्न चाहनुहुन्छ तपाईँहरूको सम्पूर्ण दर्शक भक्तजन, तपाईँको आफन्तजन, दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? पहिलो कुरा त म सबैलाई नमस्कार गर्छु, होइन, जति पनि हाम्रा राम्रा सुवेक्षिक दर्शकहरू हुनुहुन्छ, यदि नराम्रो हुनुहुन्छ भने पनि सोच बदल्नुहोस्, जीवन केही पनि छैन दुई दिनको, होइन, अर्का नराम्रो गर्दैमा नराम्रो बोल्दैमा आफू माथि पुग्छु भन्ने होइन, मैले अघि नै भने पृथ्वी गोलो छ, गोलाकारको आकारमा भोलि त्यो घटना त्यो दुर्घटनासँग आफू पनि आइपर्न सक्छ, यसैले अलिकति नम्रता भएर बोलिदिनुहोस्, होइन, यदि हामीबाट केही भुल, हामी पनि मान्छे हो, भुलहरू हुनसक्छ, अब त्यसमा करेक्सन गर्ने के गर्नुपर्छ हामी पनि सुधार्नु गर् सुधार्छौँ, होइन, राम्रो सोचिदिनुहोस्, राम्रो गरिदिनुहोस्, र जहाँ हुनुहुन्छ देखे मात्रै सत्य, नदेखे मात्रै नदेखेको म गलत हामी नसोचिदिनुहोस्, कतिपय नदेखेको कुराहरू सत्यता हुन्छ, देखेको पनि सत्यता हुँदैन, हामी सही हाम्रो ठाउँमा छौँ, उहाँसँग छुट्ने कुरा त हाम्रो पछि नै आउँदैन, स्वास्थ्यश्री सङ्घर्ष आए पनि हामी अघि बढ्छौँ, होइन, राम्रो सोचिदिनुहोस् त्यति नै भन्न चाहन्छु, र उहाँलाई पनि दर्शकहरू सबैलाई राम्रो होस् बाबाजीको आम दर्शकबिनहरू यस राम्रो सोच विचार राम्रो परिकल्पनाहरू गर्नुपर्छ मानिसले एकले अर्कोलाई, होइन, त्यस कारणले जसले हामीप्रति राम्रै सोच्छन् भने भगवान्ले नि राम्रै सोच्छन् होला, होइन, जो अरूलाई नराम्रो सोच्छ भगवान्ले उनीहरूलाई पनि नराम्रो सोच्छ, र आजसम्म हामीले विश्वमा सबैलाई राम्रै सोचेका छौँ, राम्रै गरेका छौँ, राम्रै दृष्टिले हेरिरहेका छौँ, र हाम्रो पनि सायद अरूले राम्रै दृष्टिले हेर्छन् भन्ने म चाहन्छु, र आम दर्शकबिनलाई पनि यही भन्न चाहन्छु कि जे तितो मिठो जे जस्तो छ, होइन, अब हामीमा बाँडचुँड गरेर कुराकानी गरौँ भन्ने कुरा म चाहन्छु, र तपाईँहरूले पनि गुड कमेन्ट्स गर्नुहोला भन्ने म चाहन्छु, तपाईँहरूको पनि दिन राम्रो फलोस् फुलोस् र राम्रो होस् भन्न म चाहन्छु, र यस समयमा हामी निकै जटिल समस्या लिएर जुन कोरोनाको चाहिँ थियो अब लगभग कोरोना हट्दै जाँदैछ र यो समस्याबाट हामी दूर हुँदै जाँदैछौँ, कतिपय कुराहरूमा हामीलाई दुखित बनाएको थियो कोरोना भाइरसले, र यो कोरोना भाइरस अब हट्दै जाँदैछ र आम दर्शकबिनहरू खुसीको चयनहरू लिँदैछन्, गाडी चल्दैछ, सबै कुरा हुँदैछ, र सरकारले पनि राम्रो राम्रो नीति नियम कायम ल्याओस् भन्न म चाहन्छु, जय सम्भव। ओके, तपाईँहरूको जोडी सुमधुर रहोस्, अनन्तकालसम्म रहोस्, सयौँ जुनी यो जोडी कहिले नछुटोस्, कसैको आँखा नलगोस्, यही शुभकामना दिँदै हामी पनि बिदा हुन चाहन्छौँ, हस्त धन्यवाद।